भाइ ओ एक भाइ कति बज्यो हामी आश्रममा छौँ सुतेको सुते भइएछ आश्रममा 5 बजेभन्दा पछि नसुत्नु भन्नुहुन्छ तर आज त साहेबहरू पनि सुत्नु भएको होला क्या हिजो 12 बजीसम्म 1 बजीसम्म बस्नु भएको थियो र पेन्टिङ भ्लग गरिरहेको छौँ हामीले कति दिनदेखि लेट चाहिँ आजको पेन्टिङ कस्तो बन्छ आजको दिन कस्तो हुन्छ होइन यहाँ वरिपरि बाहिरको सिनहरू राम्रो राम्रो देखिरहेको छ आजको भ्लगलाई पनि अझै दामी फ्रुटफुल बनाउँछु टेक केयर एन्ड इन्जोय सब्सक्राइब टु माई च्यानल क्यानभास नेपाल कस्तो आनन्द क्या कराएको कराएको सुनिरहेको छ बाहिरको सिन सब दामी अब चाहिँ हामी पेन्टिङ गर्न थाल्नुपर्छ होइन अझै निद्रा त सुत्यो भने लाग्छ किन अन्त हिजो बेलुका एडिट गरेर बस्यौँ क्या हामी 12 बजीसम्म त कामै भइरहेको थियो नपत्ता अघिल्लो भ्लगमा हेर्नुहोस् त्यसपछि एडिट गर्न थालेँ गर्दा 1-2 बजी थियो सो अलिक ढिला भयो सुताइ अब चाहिँ हामी थाल्छौँ पेन्टिङ गर्न र आजको दिन पनि बबाल राम्रो हुन्छ आजको पेन्टिङ कति के कति भन्छ है हेरौँ अनि आमाहरू हुनुहुन्छ उहाँहरूसँग गफ गर्छौँ त्यो रमाइलो हुन्छ है त कति वर्ष के हुनुभयो कति वर्ष के हुनुभयो सय वर्ष हुनुभएको छ आफ्नै उमेर सुन र अचम्म पर्नु भयो आमा होइन ल जाम धारण ए हो तेरो हाला केटाकेटी जस्तो छन् कि इन्दाई हाम्रो सेकेन्ड डेको काम चाहिँ यो केही फर्ममा आउँदैछ है अनि त्यो चाहिँ दाईले धेरै नै सकिसक्नुभयो म अलिक ढिला ढिला पनि छु अलि अल्छी पनि छु हुन त मभन्दा अल्छी दाई हुनुहुन्छ खासमा भन्ने भने मेरो क्यानभास ठुलो छ नि त अनि दाजुभाइले मिलिजुली दुईतिर गरिरहेको छौँ अनि चाहिँ ब्ल्याक एन्ड व्हाइटलाई कलरफुल बनाउनु छ कि हामीलाई अलिकति त्यो चाहिँ एउटा हार्ड पार्ट हो किन भन्दा हामीले कस्तो कलर हाल्ने त्यो चाहिँ आफै प्र्याक्टिकल्ली गरिरहेछौँ कि एउटा हाल्ने त्यसले अलिक सुहाएन भने फेरि अर्को हाल्ने त्यस्तो गरिरहेछौँ सो द्याट अलिक टाइम चाहिँ लाग्छ र अहिलेलाई चाहिँ छतमा जाने छतबाट वरिपरिको भ्यू बब्बाल देखिन्छ एउटा टाइम ल्याप सट पनि लिने अनि आउने है त भाइ 1000 रुपियाँको ब्रस एउटा यो ब्रसलाई 1000 रुपियाँ पर्क द्याट दाइ म ठगेँ कि साँच्चै 1000 पर्छ 1900 कति तिरेको मैले अनि मान्छेले फ्रीमा पेन्टिङ गर्दै भन्छ नि अनि कसरी सम्भव छ भन्नु न एउटा ब्रसलाई 1000 रुपियाँ पर्छ Thank you.
11:30 12 बज्न आट्यो है र म चाहिँ उता साहेबसँग गफ गर्न व्यस्त भएछु दादाले यो बोट जुन बबयानलाई चाहिँ एउटा आकार दिइसक्नु भएको छ है र यतापट्टि अर्को पेन्टिङ छ यो पनि बनिरहेको छ र आजको लागि अब लगभग निद्रा लाग्यो 3-4 पटक आइसक्यो पेन्टिङलाई यहीँ हिँड गर्दै आज चाहिँ हामी सुत्न जान्छौँ टेक केयर भिडियो हेर्नुभयो धन्यवाद सब्सक्राइब टु क्यानभास नेपाल कमेन्ट एउटा कमेन्ट चाहिँ गर्नुहोला र भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला थ्याङ्क यू सो मच र एउटा भन्नै पर्ने कुरा मैले चाहिँ अब क्यानभास नेपालमा छिट्टै पेन्टिङको गिभ अवे ल्याउँछु र त्यसको लागि चाहिँ हरेक भिडियो हेर्ने कमेन्ट गर्ने गर्नुहोला है थ्याङ्क यू